दर्शकबिन नमस्कार तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गणेश लामाको तर्फबाट खोज मिडियाको खोजी तपाईहरुको साथ भन्ने उद्देश्य लिएर विभिन्न क्षेत्रसँग सम्बन्धित भिडियोहरु बनाउने क्रममा आज तपाईहरु माझमा भिन्न प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु दर्शकबिन विशेष गरेर धेरै धन्यवाद दिन चाहन्छु सुमन सर र मदन सरलाई यो भिडियो बनाउनेमा उहाँहरुको ठूलो सहयोग मिलेको छ विशेष गरेर हामी नेपालीहरूले नेपाल प्रतिको माया बिर्सिरहेको अवस्थामा एक बेलायती नागरिकले नेपाल प्रति गरेको मायाको कथा ल्याएर उपस्थित भएको छ दर्शकहरु हो बेलायती नागरिक कोलिन स्मिथको कथा उहाँको नेपाली नाम पुतली बाजे भनेर चिनिने गरिन्छ युनाइटेड मिसन मार्फत 54 वर्ष अघि शिक्षण पेसा गर्न नेपाल आएका थिए भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र दिवंगत चिकित्सक उपेन्द्र देवकोटा जस्ता व्यक्तिहरूलाई गोर्खाको विद्यालयमा विज्ञान र गणित पढाएका थिए उनको पेसा शिक्षक भए पनि रुचि पुतली सङ्कलनमा थियो उनका अनुसार उनका मामालाई पनि पुतली मन पर्थ्यो मामाको बेलायती स्थित एउटा सानो खेतमा पुतली सङ्कलनले उनलाई सानैदेखि पुतलीप्रति आकर्षण बढ्यो उनी बेला बेला पुतली हेर्न मामाको खेतमा पुग्थे ठुलो भएपछि कामको सिलसिलामा उनी नेपाल आए दुर्गम क्षेत्रका विद्यालयमा पढाए काम सकियो तैपनि उनलाई नेपालको मोहले छोडेन उनले नेपालमा थुप्रै रङका पुतली देखे त्यसरी देखेका पुतली सङ्कलन गर्न थालेकै 4 दशक भइसक्यो अङ्ग्रेजी लवाजमा नेपाली बोल्दै उनले भने सबै जिल्ला नै त घुमेको छैन तर हिमाल पहाड र तराईका थुप्रै जिल्ला पुगेको छु ती सबै जस्तो ठाउँबाट पुतली बटुलेर ल्याएको छु रङ्गी बिरङ्गी पुतली खोज्दै उनी कहिले नेपालको कुन भेग त कहिले कुन भेग पुगे जीवनको ठुलो हिस्सा उनले पुतलीको अनुसन्धानमै बिताए पुतली सम्बन्धी थुप्रै पुस्तकहरू पनि निकाले पोखरा महानगरपालिका वडा नम्बर 18 ग्यारजाती स्थित आफ्नो सानो घरमा कोलिन स्मिथ अर्थात् पुतली बाजे बस्दै आएको छ कस्तो लाग्छ त उनलाई पुतली बाजे भनेर बोलाउँदा खोज मिडियाको प्रश्नमा उनले भने खुसी लाग्छ बाटोमा धेरै मानिसहरूले ओहो एकछिन बस्नुहोस् कुरा गर्नुहोस् भन्छन् अनि मोबाइलमा फोटो खिच्छन् त्यसैले खुसी लाग्छ पुतलीको मानव जीवनमा ठुलो महत्त्व रहेकोले पनि आफ्नो रुचि पुतलीतर्फ बढेको उनी बताउँछन् उनका अनुसार नेपालमा 660 जातका पुतलीहरू छन् सुरुमा भाडामा बस्दै आएका उनी अहिले चाहिँ आफैले जग्गा किनेर बनाएको सानो घरमा बस्छन् उनको जीवनशैली हेर्ने हो भने निकै साधारण छ घर किन्नको लागि मैले पैसा हालेँ तर नागरिकता नभएकाले घर चाहिँ मसँगै 30 वर्षदेखि काम गर्ने नेपालीको नाममा किनेको छु सन् 1966 सालमा नेपाल आएका उनले जीवनको धेरै समय यहीँ बिताइसके अहिले उहाँले सम्मानार्थ नागरिकता पाएका छन् नागरिकताको आधारमा उहाँले महिनाको 3,000 दरले वृद्ध भत्ता पनि बुझिसकेको छ हामी उहाँलाई भेट्न जाँदा पनि उहाँ वृद्ध भत्ता निकालेर आउँदै गरेको दृश्य तपाईँहरू माझमा देखाइरहेको छु उनले भने नेपालमा पुतलीको लागि बसे पनि भयो हिमालका लागि बसे पनि भयो तर म चाहिँ नेपालीहरूले गर्दा बसेको नेपालीहरूले मलाई धेरै माया गर्छन् 82 वर्ष पार गरिसकेका उनको अब बेलायतमा आफ्नो भन्नु कोही नभएको उनी बताउँछन् त्यसैले पनि उनलाई नेपालमै आफ्नो अन्तिम सास फेर्न मन छ अब हेर्नुहोस् उहाँसँग गरेको के कुराकानी बाजे नमस्ते सन्चै हुनुहुन्छ खाना खानुभयो खाना खानुहुन्न भात खाना वा खा आउने अबदेखि म भात नखाने कहिले पनि हो अनि के खानुहुन्छ रोटी पौडिज रोटी पाउरोटी अनि खाना नखानु भएको कति भयो खाना खानै छोड्नु भएको 3 दिन भयो ए 3 दिन भयो अब खाना नखाने अब बेलुकीमा पौडिज खान्छु ए किन के भयो खानाले तर खाना खाएर भएको आउने केही फाइदा छ
Scotland was very time basic, Tar Basha Kam Goreko Chaya, Glasgow Bishop Dalima, Paraiko to you, and Chaya Stepani, Te Mandaliko Derry Kam Goreko to you, Te Boys Club Co, Koriko, Masati Janavio, Boyo, I mean, Adelaide Press Boys Club, Mansola Dioko, Tara Antamama Glasgow Chorno Pareko. Mera chobela ma bisaya ma kasko pisi bajali ma paraya kasiyo thora ya parau na kika siyo thora ma research gare ko China mera mandali ma kam gare ko siyo and thora mera professor bani ko research na gare ne bani yos pisi bajali ma kam gare unna to yos kare ma yo chonne pare ko And Mission College will go to and tell them they can ferry in Nepal. When did you come to Nepal? 1966. And then? You were a teaspoon. And then you came to Nepal? Oh, yeah, there is a difference. But when you came to Nepal, I was 18 years old. I was a kid, I was a kid, I was a kid, I was a kid. Oh, yeah. 75 summer, her 18 bursa. My egg pot the tinny bet negoico. Mera bar penny morico see you. I'm a penny 75 memorico. Annie, Eclip was to Marcus, so you cook on and say, I examine the diet, Cathy. Was it up a lay? It only bad, it only die on one so. Mera Manti Mamasanga, I call you put a little jumper girl, Nicolagi. Fairy Tom, Denny Manti Goeco, Minya Hamasunga, Tispo Sabotama, Mona Kamgoreco, our company yester, Subtom and Nepalma Gubeco, possibly a Pano Kulagi. But a Yaha Mission Sanga Aiko, possibly Demogon Nemera Fusil, because you. The egg potama and Antacutima Puraico, and Joe Bella, your Professor Opreti Betico. Je kirti poma kam gareko zoology ko professor thiyo ani baniko tapai pura yo pusili ko kam garna parcha and just going take a day ko hamro lagi pura pusili sometime about the jama garne ani tapai le padhaunu bhayeko vidyarthi haru ko ko hununcha chinnu huncha yaad chha tapai lai एउटा डाक्टर बाबुराम भट्टराई हुनुभयो त्यो बाहेक अरु अरु विद्यार्थीहरु कुन कुन हुनुहुन्छ छे कुनै या तीन वर्ष मात्र पढाएको थियो हजुर युनाइटेड मिशन सँग त लामा चामा अनि छे गोरखामा एक वर्ष पढाएको त्यसपछि पीएन क्याम्पसमा पढाएको एक वर्ष जे पीएन क्याम्पसमा पढाउनु भएको विद्यार्थीहरु को को हुनुहुन्छ चिन्नुहुन्छ तपाईले अहिले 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 गयो बिर्सिनु भयो एक वर्ष मात्र पढाएको जे पनि पीएन क्याम्पसमा एक वर्ष मात्रै पढाउनु भयो न पढेने as I say school मा पढाउने थियो Putali jama garne mera chuti ko bela ma. Ma shuni ba ma putali jama garne. Aita baad dekhi shukrabar ma parao ne thiyo. Mera putali ko kam China.
तर प्रोफेसर उपराइटी बनेको हाम्रो लागि प्राकृतिक विज्ञान सङ्ग्रहालय चाहिन्छ अनि जसको लागि तपाईँको त्यहीको दिनको पुतली बनाउनुको लागि त्यसको लागि सब ठाउँ ठाउँमा गएको तान्डल डोरो इलाम सबै ठाउँमा गएको चाहिँ स्कुलमा पढाउन सक्दैन यसको लागि एकदम पुतलीको लागि मात्र जम्मा गर्ने यसले 1983 यस्तो पुतलीको काम गरेको थियो 1982 म स्कुलमा पढाउने काम थियो तर 83 मैले पुतली चप्ने अनि यो सङ्ग्रहालयमा राख्ने थियो अन्टिल 2015 त्यस्तो बेला हामी सबै थरीका पुतली जम्मा गरेको सब ठाउँ भएको छ तर म पुतली मार्न मन लाग्दैन हाम्रो सङ्ग्रहालयको लागि हामी स्पेसिमेन चाहिन्छ तर के यस कारणमा फोटो खिच्ने बेच्छु थियो म यस्तो पुतलीको फोटो खिच्ने अनि बाजेले नागरिकता कसले बनाइदिनु भयो बाजे सन्थम नेपाली नागरिकता कसले बनाइदिनु भएको तपाईँलाई लुई थामा म दुईजना पढाएको थियो यहाँ ऊ पेन्डु डेबको थियो र बाबुराम बाथुराय बाबुराम पछि नेपालको प्रधानमन्त्री थियो उपेन्द्र देवको थियो ठुलो डक्टर थियो उसको आफ्नो हस्पिटल काठमाडौँमा बनाएको छ अन्त यो बाबुराम बाथुराईको गरेको थियो यस बाबुराम भट्टराई मन्त्री हुँदा उहाँले यो नागरिकता बनाउनु अब उपेन्द्र देवको त मरेको थियो तर उनी पनि मैले पनि एकपल्ट उसको हस्पिटलमा लगेको थियो अनि मलाई केही पनि पैसा मागेको छैन मैले यहाँ 2 महिना बसेको त्यही पुरो पैसाको 2-3 लाख रुपियाँ हुनुपर्छ थोरै नदिने तपाईँलाई फ्री दिने के मलाई खानाको पैसा दिएको यो रेस्टुरेन्टमा तर उनलाई केही पनि नदियो दिनेको मलाई राम्रो गरेको थियो अनि यहाँ तपाईँलाई घरमा अर्को एकजना दाइले हेरेर बस्नु भएको छ होइन तपाईँलाई खाना पकाइदिनुहुन्छ उहाँले मेरो मान्छे गर्नु अनि पनि मेरो काम गरेको 30 वर्ष भयो अनि म राम्रोसँग कसरी खाने कसरी खुवाउने अन्त उसको दुई त छोरी त छोरा पनि तिनीहरू चारजना थियो बस्ने अनि तपाईँलाई कुनै बिरामीहरू लागेको छ कि छैन बाजे रोगहरू केही लागेको छ कि छैन धेरैपल्ट बिरामी छ यसमा पर्ने कतिपल्टमा बिरामीमा हस्पिटलमा जानु परेको दुवा आँखाको काँसराग भएको छ मेरो पेटको बिरामी छ हर्निया भयो मेरो डन्डीमा यस्तो अपरेसन गरेको छ सबै कुरो यसमा लेखेको छ अहिले पनि म हस्पिटल जानुपर्छ होला किनभने मैले खान नसक्ने तर पैसा अब पैसा छैन अनि पैसाको धेरै खुब गाह्रो नै छ पैसाको गाह्रो छ बेलायतको पैसाको ब्याङ्क एकाउन्ट छ अहिले बेलायतको पेन्सन दिने मेरो ब्याङ्क एकाउन्टमा राख्ने म अघि नै मेरो बेलायतको चेक यहाँ स्ट्यान्डर्ड छ ल्याइदिने बेलायतमा पठाउने 1 महिनापछि म पैसा पाउँछ त्यस्तो सजिलो थियो तर जुन महिनामा दिएको पचाउन सक्दैन पलाइमा पचाउन सक्दैन अब जुलाईको सुरुमा यो त चेक स्वीकार गरेको थियो तर मेरो ब्यालेन्सबाट मेरो ब्याङ्कमा महिना महिना मेरो स्टेटमेन्ट लेख्ने कति पैसा छ तिम्रो अकाउन्टमा तर लेखेको छ तर आएको छैन होलाएको छैन नेपालमा ब्यालेन्समा मेरो पैसा छ कि छैन मेरो ब्याङ्कमा मलाई थाहा छैन मेरो बेचा अघि यस्तो दिएको छ होला बेचा छ तर मेरो बेचा मात्र छ
अनि अहिले खर्च कसरी चलाउनु भएको छ मेरो पनि बिजे खर्च बिजे खर्च चार वर्षको लागि दिने 1917 मा दिएको चाहिँ त्यो त्यो चार महिनाको बाँकी छ यसपछि यो बिजे खर्च खत्म भयो साधारण छ यो ब्यालेन्स बाटामा रजिस्टर चिठी बनाएको नयाँ बिजे खर्च बताउने तिमी बताउन सक्दैन म अर्को चार महिनापछि म बिजे खर्च प्रयोग गर्न नसक्ने कसरी पैसा पाउने अनि अहिले खर्च कसरी चलाउनु भएको छ बाजे घर खर्च कसरी चलाउनु भएको छ तैले मेरो ब्याङ्कमा पैसा छ म बिजे खर्चबाट झिक्न सक्छ एक वर्ष 20,000 झिक्ने 500 दिनुपर्छ यसको लागि तर अहिलेसम्म मेरो खानुको पैसा त पुगेको छ अर्को दुई तिन महिनापछि खत्तम अनि वृद्ध भत्ता पाउनु भएको छ कि छैन नेपालमा अहिले पाइन्छ पाउनु भएको छ तर यही महिनाको 3,000 मात्र छ महिनाको 3,000 अनि खाना पुग्छ 3,000 एक महिना 3,000 चाहिन्छ हप्ताको 7,000 चाहिन्छ हप्ताको 7,000 कामी खुवाउनुको लागि त्यसरी 3,000 कसरी पुग्छ त्यसो भए अहिले व्यवहार चलाउन गाह्रो छ बाजुलाई सबै गाह्रो छ गाह्रो छ तर ब्यालेन्सबाट हुलाक पठाउने भने मिलाउन सक्छ अनि मिलाउनु भएको छ कि छैन अहिले मिलाउनु भएको छ कि छैन बेलायतबाट मिलाएको छैन मिलाउनु भएको छैन केही पनि मिलाएको छैन अब कसरी मिलाउने प्लान बनाउनु भएको छ प्लान छैन छैन यो सरकारको कुरा हो ब्यालेन्समा पठाउने किन हुलाक नपठाएको छ अर्को देशमा पठाएको छ किन नेपालमा नपठाएको किन नेपालको पनि होला बन्द गर्नेछ काठमाडौँबाट ने पोखरामा पनि बजाउन सक्दैन किन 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 बन्द गरेको बन्द गर्न पठाएन अर्को देश बन्द गर्ने कुरा छैन त्यही हुलाक बन्द भएर तपाईँको पैसा पनि बन्द भयो अर्को चार महिनापछि मेरो खत्तम भयो अब त्यसो भए बेलायतको पैसा बेलायतमै रहने भयो म बेलायतमा पनि चिठी पठाउन सक्दैन भनेपछि उता तपाईँको बेलायतमा फोन कन्ट्याक्टहरू केही पनि छैन म फोन गर्न सक्दैन बेलायतमा अर्को देश पास सक्दैन नेपालबाट कोही अर्को देश पास नेपालसम्म पठाउन फोन गर्न सक्छ कहिले कहिले इमेल पठाउन सकेको तर अहिले छ हप्ताको लागि मेरो इमेल पनि आएको छैन इमेल अहिले खत्तम होला कुनै मलाई थाहा छैन अनि तपाईँको बेलायतमा साथीहरू पनि हुनुहुन्थ्यो होला कहिलेकाहीँ साथीहरूसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन बाजे इमेलमा एकजना छ जसलाई छ महिनाको लागि म उनी सुनेको छैन हिजो पनि अनि अर्को इमेल पठाएको छ केही भयो थाहा छैन मेरो दाजु मेरो न्युजिल्यान्डमा छ दाजु कि छोरी पनि त्यहाँ छ तिनको नातिहरू अनि दाजुसँग कहिले काहीँ कुरा हुन्छ कि हुन्न हो अनि स्ट्यान्डिङ अर्डर दिएकोमा मेरो बेलायतको ब्याङ्कमा पैसा राख्नुको लागि तर यो बेलायतको ब्याङ्कमा छ बेलायतको ब्याङ्क यहाँको ब्याङ्कमा सक्दैन होला थाहा छैन अनि बेलायतको दाजुले के भन्नुहुन्छ तपाईँलाई उता बेलायतमा आउनु भनेर बोलाउनु भएको छ कि छैन म बेलायतमा गएको 2007 गएको 2007 मेरो दाजु पनि बेलायतमा बसेको म उनी बेचेको छ एकपल्ट त्यो बेलादेखि म नेपालमा आएको उनी पनि त्यो बेलादेखि उनी पनि न्युजिल्यान्ड गएको उसको छोरीसँग बस्ने न्युजिल्यान्ड पनि अनि भेट्न जाने अहिले छोरीको दुई त छोरो भयो उनको नातिहरू अहिले 10-12 वर्ष भयो होला भेट्न मन लाग्छ तर कसरी न्युजिल्यान्ड जाने यहाँ बाँच्न सक्दैन गाह्रो छ यति बेला बाजुलाई अनि तपाईँलाई नेपाल कसरी मन पराउनु भयो बाजे त्यही खै धेरै साथीहरू यहाँ छ नेपालमा धेरै साथीहरू हुनुहुन्छ
कोही मान्छेको पनि छ यस्तो मौसम राम्रो छ यसको लागि बस्ने कि यो पछिको लागि बस्ने तर होइन यो मान्छेको लागि बस्ने होला डेढ साथीहरू जान्छ तपाईँले नेपाल चाहिँ किन मन पराउनु भयो विशेष गरी नेपालमा के छ बाजे तपाईँलाई मन पराउने कुरा नेपालको भनेको मान्छेको लागि मान्छेकै लागि यहाँको नेपालको मान्छेहरू मन पराउनुहुन्छ साथीहरू हो अनि कहाँ कहाँ हुनुहुन्छ साथीहरू थाहा छ तपाईँलाई महेन्द्र लिम्बु यो गदावलीमा छ त्यो अर्को पोखरामा कोही ठाउँमा छ तपाईँलाई भेट्न आउनुहुन्छ कि हुन्न कसरी हुन्छ अघि नै तिन वर्ष अघि म भेट्न सकेको म एक बेलामा वर्ष वर्षमा काठमाडौँ गएको एभ्री इयर मेरो महेन्द्र भेटेको छ उनको घरमा भेट्न नसकेको गदावलीमा म सब ठाउँ ठाउँ मान्छे चिनेको छ तर अहिले कसरी गर्ने अनि साथीहरूसँग कहिले काहीँ फोन कन्ट्याक्ट हुँदैन बाजे फोनमा कुरा हुन्छ कि हुँदैन साथीहरूसँग यही नेपालमा हुनुभएको साथीहरूसँग अलिअलि अलिअलि हुन्छ कहिले कहिले म यहाँ भेट्ने पोखरामा बसेको मान्छे तपाईँलाई यहाँ भेट्न आउनुहुन्छ कि हुन्न कहिले काहीँ यहीँ भेट्न आउनु भएको छ कि छैन कहिले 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 कहीँ आउनुभएको छ महिनामा एक दुईजना आउने मेरो एकजना विनोद परिया अनि काठमाडौँमा काठमाडौँ विश्वविद्यालयमा काम गरेको अनि कहिले कहिले पोखरामा आएको अनि पहिले मैले यहाँ बाटेको थियो अहिले अनि कहाँ कहाँ छ मलाई थाहा छैन अनि थियो महेन्द्र जुन काठमाडौँ अनि तपाईँ नेपालमा आउनु भएपछि यही ठाउँमा बस्नुभयो कि अन्त अन्त ठाउँमा बसेको काठमाडौँमा बसेको पोखरामा बसेको लेक साइडमा बसेको यहाँ बजारमा बसेको अहिले मात्र यहाँ गाउँमा बसेको कति भयो यो गाउँमा बस्नुभएको तिन चार वर्ष यो पहिले नै यहाँ पोखरामा आएको सुरुमा त्यो गाउँमा बस्नु अर्को गाउँमा बल्मा दिने खोजेको 200 रुपियाँ लाग्छ हो अहिले 2000 पनि लुगा पाउँदैन सब कुरो महँगो महँगो छ अन्त मामा भनेको ठिक छ म आफ्नो जमिन किने आफ्नो घर बनाउने त्यस्तो सजिलो छ यसो यहाँ जमिन किनेको यही जमिन मेरो किनेको 40,000 20 आना किनेको यहाँ यही लेभल अनि यो तलको लेभल पनि यो मेरो तर मेरो नाममा राख्नु नसक्ने म नेपाली हो म नेपाली थिएन त्यो बेलामा यसो मेनको नाममा राखेको छ यसो सरकारको अनुसार उनको हो तर यो घर पनि बनाएको छ म पनि यस्तो घरको पैसा दिनु पर्दैन पानीको मिलाउनु पर्छ यो खानुको मिलाउनु पर्छ खोकी पनि लागेछ हो बाजेलाई औषधि खानुभएको छ कि छैन बाजे होइन चिया खानुपर्छ तर मान्छे अब नभएको चिया खानु भएपछि सन्चो हुन्छ ठिकै छ अनि औषधिहरू के लिनुभएको छ कि छैन बिरामीको लागि बिहान बेलुकी खान्छु के को औषधि खानुहुन्छ चारवटा थरीका औषधि फ्यान्टम्स मलाई यो नाम नाम थाहा छैन त्यो यो त यो मुचुको लागि यो त पेटको लागि यो त भिटामिनको लागि जस्तै दिनदिनै खान्छु 3 वर्षको लागि खाएको त्यस्तै अहिले पनि खाँदै हुनुहुन्छ यो त बिहान खाने अर्को बेलुकी खाने अनि औषधि किन्ने पैसाहरू पुगिरहेछ बाजे यति महँगो छैन बाजे तपाईँले नेपाली नागरिकता पाउनु भएको छ है अनि तपाईँले वृद्ध भत्ता पनि पाउनु भएको छ अनि तपाईँको बेलायतमा भएको पैसा चाहिँ रोकिएको छ हुलाक नभएको भएर अनि नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ बाजे तपाईँ म सोधेको छैन सोध्नु भएको छैन छैन अब चाहिँ हाम्रो यो मिडियाबाट के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई
The Belat Pension Department, your form lekne, Masanga Patane, Maya lekne, Satipani sign Gurne, Maya Basakucha, and form Fere Belat Mapatane. Do you mind a bit of Patane, but in Tincha, but a pension dinner? Do you mind a bit of Napatane, but a pension cut some Gurne Belico? To the Ileke Gurne. Form Iko China, Lekna Sagdina, Belat Mapatana Sagdina, Tinipani Ile form Lekakucha. I don't know. You go to check there, that's right. You do, right? You do? You better keep me out too. You do. Lono. You're a funny. Chiakaira, and yes, Patigaiko. Egbana Gaiko, Sabdana Rudd, Arkabiana, Salukis, two birds of cocaine, shake him at Dalekos here. Che Arkaba and Bansam, the Rudd, to the youngest Dara Chanley Manchester, your mountain museum, to Nibalaikocha, to Nibalaiko, Talaga, to your job, to his foot, Talacha. This became Gurico and he finally put Iko. And he sent him in the crag and the next day and he dedicated Jigikos. But he's gone to Marakiko, you Kitama, you Krakama. It's come, come on Nepali and he Paikucha and he brought his back. Parent with Paikucha. To the parent of Pani. Christian boy, cause you, to your rad body pastor, go to call it. Kimberly, to your rati, pani parika thiena, sabay arka rati pani parika. Agine bane, so de pani pancha rati, and pati pani pancha, so ye rati parika china. And him, and he crank my busi kacha, and pani haika, and he cut him on.
Yeah. You find it in there. You find it as an incident. Your incident, yes, Macha. Take that one as well. That. You have another copy then. I know. I have one of these. You learn it. What's this? Yes, they actually. International Mountain Museum ma kam gareko ek bela ani pani ka ma arko tourist ko putali bisay ma sodne te ra kasri uta dine pani ka tani prem ke prashna sodne te leke ko kun kun prashna sodne putali butterfly na moth beach ma kati basa ko kati farak cha ma putali kati bale basne kati pa ni sta sodne uta uta leke ko cha ani arko staff le dine ko te pati ami beta ami rangan cha ne ma ni sabe they batch the structure. So we usually sell that one for 150. So that's three, that's 450, that's all right. Darshabrin, tapaiharule herisaknu bhayeko cha video. Maile sayad sabai kurama sabai bishayama bhannu naparla. Hami aaja putali bajule bhetna aayeka thiyau ra putali bajule hamilai yo kitab haru pani dinu bhayeko cha. Yo kitab ma chai wale putali kai bishayama लेख्नु भएको छ र पुतलीको फोटोहरु पनि यहाँ यसरी संकलन गरेर राख्नु भएको रहेछ हामीलाई वाले उपहार दिनु भएको छ हामीले यस्तै यस्तै लुकेका र हराएका कुराहरुलाई तपाईहरुको माझमा खोजी खोजी प्रस्फुटन गराउने क्रममा आज हामीले पुतली बाजे भनेर चिनिने रहेछ वाले चाहिँ प्राय जसो हामी चाहिँ वाले लामा गाउँमा खोजी खोजी आइपुगेका थियौ र आगामी दिनहरुमा पनि हामी यस्तै खालका लुकेका र हराएका कुराहरूलाई खोज्दै तपाईहरुको माझमा ल्याउने बाचाका साथ आजको बसाइबाट पनि बिदा हुन्छु नमस्कार